प्रिय मित्रहरू, तपाईहरू सबैजनालाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। हामी आजबाट एउटा विषयमा अध्ययन गर्न सुरु गर्दैछौँ अनि यो विषय चाहिँ सृष्टिकर्ता र उहाँको सृष्टि भन्ने विषय रहेको छ। हामी यस विषयलाई प्रभुको हातमा सुरुमा राख्नेछौँ, हामी प्रार्थना गर्नेछौँ अनि हामी यस विषयमा अध्ययन गर्नको निम्ति अगाडि बढ्नेछौँ। आउनुहोस् म प्रार्थना गर्छु। धन्यवाद छ पिता, आजको दिन अनि यो समयको निम्ति, अनि तपाईँले दिनुभएको मुक्ति अनि साथै तपाईँ प्रभुले दिनुभएको ज्ञान अनि बुद्धिको निम्ति पनि। तपाईँ प्रभु हाम्रा सृष्टिकर्ता हुनुहुन्छ अनि तपाईँ प्रभुले नै सबै कुराहरूको सृष्टि गर्नुभएको हो। हामी तपाईँ महान सृष्टिकर्तालाई आदर दिदछौँ र तपाईँले बुद्धिमानीका साथ अचम्म तरिकाले सृष्टि गर्नुभएका कुराहरूलाई हामी थोरै भए पनि बुझ्ने अनि जान्ने प्रयत्न गर्दै तपाईँ साँच्चै नै अचम्मका सृष्टिकर्ता हुनुहुन्छ भनेर तपाईलाई आदर दिन सक्नलाई र तपाईसँग सधैँ नै नजिक भइरहन सक्नको निम्ति हामी यस अध्ययनलाई तपाईको हातमा राख्दैछौँ। प्रभु, आजको भागमा तपाईँ प्रभुको आशिष हामी सबैमाथि रहेको होस्। आशिष माग्छौँ प्रभु येशूको नाउँमा, आमेन। सृष्टिकर्ता र उहाँको सृष्टि विषयक यस अध्ययनमा हामी परमेश्वरले सृष्टि गर्नुभएका 6 प्रकारका जगतहरूको बारेमा हामी विस्तृत अध्ययन गर्नेछौँ। आज हामी पहिलो भागको रूपमा हामी 6 प्रकारका जगतहरूमध्ये त्यस्ता केही जगतहरूको बारेमा हामी थोरै बुझ्ने प्रयास गर्नेछौँ। सबैभन्दा पहिला हामी केही पदहरूलाई पढ्नेछौँ। यहाँ भजन सङ्ग्रह 104 अध्यायको 24 पद अनि 25 पद तपाईहरू देख्न सक्नुहुन्छ। म यसलाई पढ्नेछु। त्यहाँ यस्तो लेखिएको छ, हे परमप्रभु, तपाईँका कामहरू कति धेरै छन्। तपाईँले यी सबैलाई बुद्धिले बनाउनु भएको छ। पृथ्वी तपाईँको सम्पत्तिले परिपूर्ण छ। यो समुद्र विशाल र अति चौडा छ, जहाँ अनगिन्ती चल्ने जन्तुहरू, ठूला र साना जीवित प्राणीहरू छन्। यसैगरी अर्को पद पनि हामी पढ्नेछौँ। यो चाहिँ अयुब 12 अध्यायको 7 पददेखि 10 पदसम्म हामी पढ्न पाउँछौँ। म पढ्नेछु। यहाँ यस्तो लेखिएको छ, तर अब पशुहरूलाई सोध न र तिनीहरूले तिमीलाई सिकाइदिनेछन्, अनि आकाशका पन्छीहरूलाई पनि सोध र तिनीहरूले तिमीलाई बताइदिनेछन्। अथवा पृथ्वीसित कुरा गर र त्यसले तिमीलाई सिकाउनेछ। अनि समुद्रका माछाहरूले तिमीलाई बेली विस्तार गर्नेछन्। यी कुराहरूमध्ये यो कुरा चाहिँ परमप्रभुकै हातले गरेको हो भनेर कसले जान्दैन र? जसको हातमा हरेक जीवित प्राणीको प्राण र सारा मानिस जातिको आत्मा छ। प्रभुको यस महान वचनको निम्ति प्रभुलाई धेरै धेरै महिमा होस्। उहाँ एक अचम्मका सृष्टिकर्ता हुनुहुन्छ, महान सृष्टिकर्ता हुनुहुन्छ। हामीले यी खण्डहरूबाट यो बयान हामीले पढ्न पाएका छौँ। हामी सृष्टिकर्ता र उहाँको सृष्टिको बारेमा अध्ययन गर्दा 6 प्रकारका जगतहरूलाई हामी सुरुमा सरसर्ती हेर्नेछौँ। के कस्ता प्रकारका जगतहरू छन्? अब सबभन्दा पहिला जगत भनेर यहाँ मैले भन्न चाहेको कारण चाहिँ अथवा यो शब्दको अर्थ चाहिँ यसलाई समूह
भनेर पनि तपाईँ बुझ्न सक्नुहुन्छ। यसलाई अङ्ग्रेजीमा किङडम भनेर भनिन्छ र हामी चाहिँ यस अध्ययनमा जगत भन्ने शब्दलाई प्रयोग गर्न गइरहेका छौँ र तपाईँले यसलाई समूह भनेर पनि बुझ्न सक्नुहुन्छ। सबैभन्दा पहिलो त्यहाँ खनिज पदार्थको जगत छ, त्यसपछि वनस्पति जगत छ, अनि त्यसपछि अन्तरिक्ष जगत छ, त्यसपछि जल र आकाशका प्राणी जगत रहेको छ, अनि पशु जगत त्यहाँ रहेको छ र अन्तमा मानिस जगत अथवा मानव जगत रहेको हामी पाउन सक्छौँ। परमेश्वरले 6 अक्षरश दिनहरूमा सृष्टि गर्नुभयो र 7औं दिनमा विश्राम लिनुभयो। प्रस्थान 20 अध्यायको 11 पदमा त्यहाँ यसरी लेखिएको छ, किनकि 6 दिनमा परमप्रभुले आकाश, पृथ्वी, समुद्र र तिनमा भएका सबै थोकहरू बनाउनुभयो र 7औं दिनमा विश्राम लिनुभयो। तपाईले यसलाई यस चित्रहरूद्वारा पनि बुझ्न सक्नुहुन्छ। यहाँ तपाईहरूले देख्न सक्नुहुन्छ पहिलो दिन जहाँ परमेश्वरले अँध्यारो र उज्यालोलाई अलग पार्नुभयो। दोस्रो दिन उहाँले पानीमा अथवा पानीलाई उहाँले विभाजन गर्नुभयो। तेस्रो दिनमा उहाँले सागपात अनि बिरुवाहरू, फलफुलहरू उहाँले सृष्टि गर्नुभयो। चौथो दिनमा उहाँले आकाशका ताराहरू अनि सूर्य चन्द्रलाई उहाँले सृष्टि गर्नुभयो। पाँचौं दिनमा उहाँले आकाशमा उड्ने पंक्षीहरू अनि पानीमा चलफिर गर्ने जन्तुहरूलाई उहाँले सृष्टि गर्नुभयो। छैठौं दिनमा उहाँले पशुहरू अथवा यसलाई हामी स्थल जमिनमा बस्ने पशुहरू भन्न सक्छौँ को सृष्टि गर्नुभयो। अनि मानिसलाई पनि उहाँले छैठौं दिनमा सृष्टि गर्नुभयो। मानिस आदम अनि हव्वा दुवैलाई उहाँले छैठौं दिनमा सृष्टि गर्नुभयो अनि 7औं दिनमा उहाँले विश्राम लिनुभयो। हामी आज परमेश्वरका सृष्टिहरूलाई ती फरक फरक जगतहरूमा हामीले जसरी हेर्यौं त्यसमध्येमा हामी 3वटा जगतहरूको बारेमा हामी थोरै बुझ्ने प्रयास गर्नेछौँ। परमेश्वरले सृष्टि गर्नुभएको त्यो 6 दिनमा चाहिँ तेस्रो दिनमा उहाँले खनिज पदार्थको सृष्टि गर्नुभयो। हामी सुरुमा यो पदलाई पढौं, उत्पत्ति 1 अध्यायको 9 पददेखि 10 पदसम्म। त्यहाँ यस्तो लेखिएको छ, अनि परमेश्वरले भन्नुभयो, सुक्खा जमिन देखा परोस्, अनि त्यस्तै भयो। अनि परमेश्वरले सुक्खा जमिनलाई पृथ्वी भन्नुभयो। परमेश्वरले तेस्रो दिनमा पृथ्वी सृष्टि गर्नुभयो। अब खनिज पदार्थ भनेर हामीले भन्नुको अर्थ चाहिँ यस्तो छ, खनिज पदार्थ भनेको यस्तो हो, प्राकृतिक रूपमा रहेका ती हरेक वस्तुहरू अथवा तत्त्वहरू जो चाहिँ अजैविक वस्तुहरूको समूह हो। अजैविक, यसलाई याद गर्नुहोला। यसमा हामी पानीलाई पनि लिन सक्छौँ, हामी हावा, अनि यसैगरी हामी माटोलाई, ढुङ्गाहरूलाई, चट्टानहरूलाई, यी यस्ता वस्तुहरू, पदार्थहरूलाई हामी लिन सक्छौँ। अनि यसमा तपाईले सुन अनि चाँदी, हीरा जस्ता वस्तुहरूलाई पनि खनिज पदार्थ भनेर
समावेश गर्न सक्नुहुन्छ। वास्तवमा परमेश्वरले पानीलाई चाहिँ दोस्रो दिनमा नै सृष्टि गर्नुभएको थियो। उहाँले दोस्रो दिनमा नै पानीलाई उहाँले विभाजन गर्नुभएको थियो। तर हामीले चाहिँ यहाँ विशेष गरी पानीलाई पनि अनि अरू पृथ्वीमा भएका खनिज पदार्थहरूको बारेमा कुरा गर्न जाँदैछौँ। अनि तेस्रो दिनमा परमेश्वरले चाहिँ पृथ्वीको सृष्टि गर्नुहुँदा त्यहाँ अरू पनि खनिज पदार्थहरूको सृष्टि गर्नुभयो भन्ने कुरा हामी बाइबलबाट बुझ्न सक्छौँ। खनिज पदार्थको जगतको अध्ययन गर्ने सिलसिलामा हामी केही त्यस्ता खनिज पदार्थहरूको बारेमा हेरौँ। जस्तो मैले अघि पनि तपाईँहरूलाई भन्दै थिएँ, पानी चाहिँ हाइड्रोजन र अक्सिजन मिलेर बनेको हुन्छ, जसलाई हामी H2O पनि भन्ने गर्छौँ। पानीको न स्वाद हुन्छ न त रङ नै हुन्छ, तर पनि यो खाना पकाउन र पिउनको निम्ति उत्कृष्ट खनिज पदार्थ हो। पानीमा अणुहरू एक अर्कामा टाँसिएर बसेका हुन्छन्, जसले सतहमा चाप उत्पन्न गर्छ र किराहरू यसमाथि हिँड्न सक्छन्। तपाईले यदि जमेको पानी वा बगेको पानीमा पनि हेर्न सक्नुहुन्छ, अथवा कुनै ठाउँमा पानी छ र त्यहाँ किरा पानीमाथि देख्नुभयो भने किरा चाहिँ डुबेको तपाईले देख्न पाउनुहुन्न। पानीमा रहेका अणुहरू एक अर्कामा टाँसिएर बसेपछि त्यहाँ किराहरूलाई चाहिँ एउटा सतह मिल्दछ र तिनीहरू चाहिँ डुब्दैनन्, तिनीहरू त्यसमाथि तैरिरहेका अथवा खडा भइरहेका हुन्छन्। चाखलाग्दो कुरा छ। पृथ्वीमा पानी 70% रहेको छ, अथवा यसलाई यसरी भनौँ, पुरै पृथ्वीमा जमिन र पानीलाई यदि हामीले अलग गर्ने हो भने पानी पृथ्वीमा 70% पृथ्वीको भूभागलाई ओगटेर बसेको पाउँछौँ भने 30% चाहिँ पृथ्वीमा जमिनले ओगटेको हामी पाउन सक्छौँ। पानी परमेश्वरले सृष्टि गर्नुभएको पहिलो खनिज पदार्थ थियो। अनि उत्पत्ति 1 अध्यायको 1 पद अनि 2 पदमा हामी यसरी लेखिएको पढ्न पाउँछौँ। म पढ्नेछु। उत्पत्ति 1 अध्यायको 1 पद अनि 2 पदमा, सुरुमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो, अनि पृथ्वी आकार बिनाको र शून्य थियो, अनि गहिरा सागरको सतहमाथि अन्धकार थियो, अनि परमेश्वरका आत्मा पानीको सतहमाथि घुम्नुहुन्थ्यो। अनि त्यसपछि तपाईँले हेर्नुभयो भने दोस्रो दिनमा जुन चाहिँ तपाईँले 6 पदमा पाउन सक्नुहुन्छ, पानीलाई चाहिँ परमेश्वरले अन्तर राख्नु भएर अथवा यसलाई 2 भागमा विभाजन गर्नु भएर उहाँले पानीलाई पानीबाट अलग पार्नु भएको छ, जुन चाहिँ तपाईँले 6 पद अनि 7 पदमा पाउन सक्नुहुन्छ। म 6 पद, 7 पद अनि 8 पद तीनटै पढ्नेछु। अनि परमेश्वरले भन्नुभयो, पानीको बीचमा अन्तर होस् र यसले पानीलाई पानीबाट अलग पारोस्। अनि परमेश्वरले एउटा अन्तर बनाउनु भयो र अन्तरमनिको पानीलाई अन्तरमाथिको पानीबाट अलग पार्नुभयो। तब यस्तै भयो। अनि परमेश्वरले त्यस अन्तरलाई आकाश भन्नुभयो। अनि साँझ पर्यो र बिहान भयो दोस्रो दिन। हामी यस कुरालाई दोस्रो पत्रुस 3 अध्यायको 5 पदमा पनि पत्रुसले उल्लेख गरेको पाउन सक्छौँ। हामी त्यहाँ पनि एकचोटि हेरौँ। दोस्रो पत्रुस 3 अध्यायको 5 पदमा त्यहाँ यस्तो लेखिएको छ, किनकि तिनीहरू यस कुराको विषयमा अजान रहन चाहन्छन्, परमेश्वरको वचनद्वारा प्राचीन आकाशहरू भए अनि पृथ्वी पानीबाट
र पानीद्वारा रहिरहेको थियो। याद गर्नुहोस्, यहाँनिर के भनेको छ? पृथ्वी पानीबाट र पानीद्वारा रहिरहेको थियो। हामीले यसलाई अझ अङ्ग्रेजीमा हेर्छौँ भने अझ राम्ररी बुझ्न सक्छौँ। त्यहाँ चाहिँ यसरी भनिएको छ अङ्ग्रेजीमा, म त्यस पदको तल्लो खण्ड मात्रै पढ्नेछु, अन्तिम खण्ड मात्रै। दोस्रो पत्रुस 3 अध्यायको 5 पद अङ्ग्रेजीमा, द अर्थ स्ट्यान्डिङ आउट अफ द वाटर एन्ड इन द वाटर, आउट अफ द वाटर एन्ड इन द वाटर, है। यहाँनिर हामी के देख्न सक्छौँ भन्दाखेरि, जब परमेश्वरले यस संसारलाई सृष्टि गर्न लागिरहनु भएको थियो, त्योभन्दा अगाडि चाहिँ यो संसार पानीले भरिएको थियो र परमेश्वरले चाहिँ सृष्टि गर्नुहुने अरू थोकहरूलाई स्थान दिनको निम्ति चाहिँ पानीलाई विभाजन गर्नुभएको र बीचमा एउटा ठाउँ उहाँले तयार पार्नुभएको, एउटा अन्तर उहाँले राख्नुभएको, त्यो हामी देख्न सक्छौँ। मुख्य कुरा चाहिँ परमेश्वरले पानी सबैभन्दा सुरुमा सृष्टि गर्नुभएको थियो। पानीको अर्को 2वटा स्वरूपहरू पनि छन्। विशेष गरी पानीको 3वटा स्वरूप हुन्छ, तरल, अनि त्यसपछि हिउँ वा बरफ, अनि बाफ। पानीको अर्को 2वटा स्वरूप चाहिँ बरफ वा हिउँ हो, अनि अर्को चाहिँ बाफ हो। प्रत्येक हिउँलाई अथवा प्रत्येक हिउँको कणहरूलाई, विशेष गरी आकाशबाट हिउँ झर्दाखेरि त्यो हिउँको कणहरूलाई यदि तपाईँले सूक्ष्मदर्शक यन्त्र माइक्रोस्कोपबाट हेर्नुभयो भने त्यो कणहरूको ढाँचाहरू एक अर्कामा पटक्कै मिल्दैन। र सबैभन्दा आश्चर्य लाग्दो कुरा चाहिँ के हो भन्दाखेरि, ती कणहरूलाई सूक्ष्मदर्शक यन्त्रबाट नजिकबाट हेर्नुभयो भने त्यहाँ अचम्मको ढाँचाहरू तपाईँले पाउन सक्नुहुन्छ। यस चित्रमा तपाईँले तलपट्टि त्यहाँ 5वटा त्यस्ता ढाँचाहरूलाई देख्न सक्नुहुन्छ। त्यो चाहिँ अचम्मको ढाँचाहरू, त्यो प्याटर्नहरू ज्यादै सुन्दर छन्, ज्यादै अचम्मको छन्। अनि तपाईँलाई म बताउन चाहन्छु कि एउटा ढाँचा अर्को ढाँचासँग कहिले पनि मिल्दैन। आजसम्म एउटा ढाँचा अर्को ढाँचासँग मिलेको भेट्टाइएको छैन। अनि साथसाथै अर्को हामी बाफ पनि देख्न सक्छौँ, पानीको अर्को रूप। अनि बाफ हामी कहिले पनि समात्न सक्दैनौँ, पक्रन सक्दैनौँ, तर यो पनि पानीको अर्को एउटा स्वरूप हो। परमेश्वरले अचम्म प्रकारले पानीलाई सृष्टि गर्नुभएको छ। के तपाईँलाई थाहा छ, यदि तपाईँले चिसो पानी र तातो पानी दुवैलाई एकैचोटि फ्रिजमा राख्नुभयो भने, त्यसलाई जम्नको निम्ति छोडिदिनु भयो भने, जब तपाईँले एउटा निश्चित अवधि समय जम्नको निम्ति जुन चाहिन्छ, त्यसपछि तपाईँले खोलेर हेर्नुभयो भने तातो पानी चाहिँ पहिला जमिरहेको हुन्छ र चिसो पानी चाहिँ ढिलो जमिरहेको हुन्छ, अथवा तातो पानी चाँडै जम्छ अनि चिसो पानी चाहिँ ढिलो गरी जम्छ। यसलाई एम्पेम्बा असर अथवा एम्पेम्बा इफेक्ट भनिन्छ, जो चाहिँ एम्पेम्बा नाम गरेको एक शिक्षकले चाहिँ यो कुरा
पत्तो लगाएको थियो र उनकै नामबाट चाहिँ यो असरलाई, यो इफेक्टलाई नाम दिइएको छ। तर आजसम्म पनि कसैले पनि यो कुरा पत्ता लगाउन सकेको छैन कि तातो पानी चिसो पानी भन्दा चाँडो किन फ्रिजमा जम्छ। यो आजसम्म कसैले पत्ता लगाएको छैन। तपाईहरू पनि एकचोटि प्रयास गर्न सक्नुहुन्छ। अब हामी अर्को जगतको विषयमा अध्ययन गरौँ। यो चाहिँ वनस्पति जगत। परमेश्वरले सृष्टिको तेस्रो दिनमा वनस्पति जगतको सिर्जना गर्नुभयो। वनस्पतिहरू उहाँले तयार पार्नुभयो। हामी उत्पत्ति 1 अध्यायको 9 पददेखि 11 पदसम्म हामी पढ्नेछौँ। त्यहाँ यस्तो लेखिएको छ, अनि परमेश्वरले भन्नुभयो, पृथ्वी घाँस बिउ हुने सागपात र आआफ्नो जाति अनुसारको फल दिने फलका रुखहरू जसको बिउ त्यसैमा हुन्छ यस पृथ्वीमा उमारोस्। परमेश्वरले यस पृथ्वीमा यहाँनिर हामी देख्न सक्छौँ घाँस बिउ हुने सागपात र आफआफ्नो जाति अनुसारको फल दिने फलका रुखहरू अनि त्यसका बिउहरू त्यसैमा हुने गरेर परमेश्वरले सृष्टि गर्नुभयो भन्ने कुरालाई उल्लेख गरिएको छ। यो चाहिँ वनस्पति जगतको कुरा गरिएको हो। वनस्पति जगत ज्यादै सुन्दर छ। वनस्पति जगत ज्यादै अचम्मको पनि छ। यहाँनिर चित्रमा तपाईले केही फूलहरू, केही बिरुवाहरूको एउटा नक्सा, एउटा ढाँचा भनौँ न, ढाँचा तपाईले यहाँ देखिरहनु भएको छ। यहाँनिर गुलाबको फूल पनि छ अनि अरू केही फूलहरू। मैले यहाँ तपाईहरूलाई देखाउन खोजेको कुरा चाहिँ एउटा के हो भन्दाखेरि, परमेश्वरले जब वनस्पतिहरूको सृष्टि गर्नुभयो, उहाँले आफ्नो हातको अचम्मको कार्यलाई पनि उहाँले यहाँ प्रकट गर्नुभएको छ। एउटा फिबोनाची, नेपालीमा चाहिँ यसलाई फिबोनैकी भनेर शब्दकोशमा यसको अर्थ दिइएको छ अथवा शब्दकोशमा त्यसरी उल्लेख गरिएको छ। तर म चाहिँ फिबोनाची नै भन्ने छु। फिबोनाचीको एउटा ढाँचामा हामी फूलहरूलाई र वनस्पति जगतका अरू त्यस्ता बोट बिरुवाहरूलाई देख्न सक्छौँ। अब के हो त यो फिबोनाची भनेको? म यहाँनिर अलिकति तपाईहरूलाई म कोरेर लेखेर म यहाँ केही कुराहरू देखाउने छु। तपाईले यो चित्रमा यहाँनिर यो हरियो खालको एउटा बोट जुन छ हेर्दै हुनुहुन्छ होला। यहाँनिर यो चाहिँ मैले चिन्ह लगाएँ। यो बोटमा तपाईले यो पातलाई देख्न सक्नुहुन्छ अनि त्यसपछि यो पातलाई अनि त्यसपछि यो पातलाई अनि यो पातलाई अनि यो पातलाई तपाईले हेर्दै जानुभयो भने एकमाथि अर्को खप्टिँदै गएको यी पातहरू चाहिँ सानो ठुलो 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 भएर गइरहेको छ। तपाईले भन्नु होला यसमा के अचम्म छ र है? म त्यसमा आउनेछु। अर्को यता हेर्नुस्, अर्कोपट्टि यहाँनिर यो गुलाबको बोट जस्तै खालको हरियो खालको बोट बिरुवा अथवा फूल यहाँनिर मैले चिन्ह लगाएँ अथवा यहाँनिर मैले रातोहरूले कोरेँ। योभन्दा ठुलो यो छ, योभन्दा ठुलो यो छ, योभन्दा ठुलो यो छ, अनि यो छ, यो छ। अनि यसरी नै तपाईले अरू ठाउँहरूमा पनि तपाईले देख्न सक्नुहुन्छ, अरू फूलहरूमा पनि। चाखलाग्दो कुरा, अचम्मको कुरा के हो भने सबैभन्दा
सानो पात अनि त्यसपछिको पात अथवा दोस्रो पातको साइजलाई, त्यसको क्षेत्रफललाई भनौँ न हैन, त्यसको जुन एउटा साइज छ त्यो दुईटालाई जोड्नु भयो भने तेस्रोको साइज निस्किन्छ। पहिलो र दोस्रोलाई जोड्नु भयो भने तेस्रोको साइज निस्किन्छ। दोस्रो र तेस्रोलाई जोड्नु भयो भने चौथोको साइज निस्किन्छ। तेस्रो र चौथोलाई जोड्नु भयो भने पाँचौँको साइज निस्किन्छ। चौथो र पाँचौँलाई जोड्नु भयो भने छैठौँको साइज निस्किन्छ। त्यसरी त्यो बढ्दै बढ्दै गइरहेको हुन्छ। यसलाई चाहिँ फिबोनाची नम्बर अथवा फिबोनाची अनुक्रम भनिन्छ। यसलाई कतिले चाहिँ द गोल्डन रेसियो अथवा नेपालीमा हामी स्वर्णिम अनुपात भनेर भन्न सक्छौँ। त्यस्तो प्रकारको अचम्म प्रकारले परमेश्वरले यसलाई सृष्टि गर्नुभएको छ। यो किन परमेश्वरले यसरी बनाउनु भयो त? म विश्वास गर्दछु उहाँ अचम्मका परमेश्वर, अचम्मका सृष्टिकर्ता हुनुहुन्छ भनेर आफ्नो सृष्टिमा उहाँले आफ्नो हातको कामलाई देखाउनको लागि यसरी उहाँले सृष्टि गर्नुभएको छ। र हामी यो जब देख्छौँ हामी अचम्म मान्छौँ। यस्तो त हामी आफै कहिले पनि गर्न सक्दैनौँ। मानिसले यसरी कहिले पनि गर्न सक्दैन। एउटा अचम्मको ढाँचा, फिबोनाची अनुपात। यसलाई अझ राम्ररी बुझ्नको निम्ति मैले केही चित्रहरू यहाँनिर राखेको छु। तपाईले हेर्नुभयो भने फिबोनाची यहाँनिर म फेरि कोर्नेछु, तपाईले याद गर्नुहोला। यो ठाउँ तपाईले हेर्नुभयो भने यो जुन गोलो भएको छ, यो यसरी गोलो भएको छ अनि यसरी चाहिँ यो फेरि गएको छ, फेरि यसरी गएको छ। यो ढाँचा चाहिँ तपाईले प्रकृतिका कतिपय बोट बिरुवाहरू र त्यस्ता किराहरूको अब उनीहरूको ढाड भनौँ, उनीहरूको हड्डी भनौँ, त्यहाँ पनि भेट्टाउन सक्नुहुन्छ। जसमा एउटा मैले यहाँनिर यो चित्र जुन राखिदिएको छु तपाईँले यहाँ पनि हेर्न सक्नुहुन्छ। यो र यो जोड्दा यत्रो बन्छ, अनि यो र यो जोड्दा यो बन्छ, यो र यो जोड्दा यो बन्छ। यसरी नै तपाईँले चाहिँ प्रत्येक नयाँ चाहिँ पछाडिको दुईवटाको योग फल अथवा जोडको परिणाम तपाईँले देख्न सक्नुहुन्छ। यसलाई अझ बुझ्नको निम्ति यसरी हामी हेर्न सक्छौँ। एक र एक जोडेपछि यहाँ दुई भएको छ, अनि यो एक र यो दुई जोडेपछि तीन बनेको छ, अनि यो दुई र तीन जोडेपछि पाँच बनेको छ, अनि यो तीन र पाँच जोडेपछि आठ बनेको छ। के तपाईँ यसरी नै अझै बढ्दै जान सक्नुहुन्छ? तपाईँले लेख्नुभयो भने कस्तो खालको अनुपात आउँछ भन्दाखेरि 1, 2, 3, 5, 8, 13, 21, 34, 55, 89, 144 अनि यस्तै यस्तै। यहाँनिर फिबोनाची ढाँचा त्यस्तै खालको छ। बोट बिरुवामा सबैभन्दा केन्द्रको पात, सबभन्दा केन्द्रको टुक्रा चाहिँ सबभन्दा सानो, अनि त्यसपछिको दोस्रो चाहिँ त्योभन्दा अलिकति ठुलो, अनि त्यसपछिको तेस्रो चाहिँ पहिलो र दोस्रोको योगफलको रूपमा, अनि त्यसरी नै क्रमिक रूपमा पछाडिको दुईटाको योगफल अनुसार त्यो आकार, त्यो साइज चाहिँ बढ्दै गइरहेको हुन्छ। यो एकदमै चाखलाग्दो कुरा हामी सृष्टिमा पाउन सक्छौँ। अर्को कुरा के तपाईलाई थाहा छ? स्याउ पानीमा कहिले पनि डुब्दैन, तर स्याउ जहिले पनि पानीमा तैरिरहन्छ। यसको खास कारण के हो त भन्दाखेरि वैज्ञानिकहरूले पत्तो लगाए अनुसार स्याउमा चाहिँ 25% हावा हुन्छ।
जसको कारणले गर्दाखेरि स्याउ पानीमा पुरै डुब्दैन। तपाईँ घरमा एकचोटि प्रयास गर्नुहोला, तपाईँ आफै छक्क पर्नुहुनेछ। के तपाईँलाई थाहा छ बन्दाकोबीमा 91% पानी हुन्छ? झट्ट हेर्दाखेरि त हामी हो र जस्तो लाग्छ, एउटा चाहिँ ठोस जस्तो लाग्छ हामीलाई, तर वास्तवमा अध्ययनले अनुसन्धानले के देखाएको छ भन्दाखेरि बन्दाकोबीमा 91% पानी हुन्छ। ज्यादै चाखलाग्दो कुरा है। यसरी हामीले वनस्पति जगतमा परमेश्वरको अचम्मको कार्य, उहाँको हातको कामलाई हामीले केही हेर्न पाएका छौँ। अब हामी अर्को एउटा जगतको विषयमा पनि हेरौँ। सृष्टिको चौथो दिनमा परमेश्वरले अन्तरिक्ष जगतको सृष्टि गर्नुभयो। हामी उत्पत्ति 1 अध्यायको 14 पददेखि 19 पदसम्म अन्तरिक्ष जगतको सृष्टि परमेश्वरले गर्नुभएको हामी देख्न सक्छौँ। म 16 पदलाई पढ्नेछु। त्यहाँ यस्तो लेखिएको छ, अनि परमेश्वरले 2टा ठूला ज्योतिहरू बनाउनुभयो। ठूलो ज्योति दिनमा प्रभुता गर्नलाई र सानो ज्योति रातमाथि प्रभुता गर्नलाई उहाँले ताराहरू पनि बनाउनुभयो। यो ठूलो ज्योति भनेको चाहिँ सूर्य हो र सानो ज्योति भनेको चाहिँ चन्द्रमा हो। अनि त्यसपछि परमेश्वरले ताराहरूलाई पनि सृष्टि गर्नुभयो। म अलिकति तपाईहरूलाई आकाशमा भएका तत्त्वहरू, आकाशमा भएका अन्तरिक्ष जगतका कुराहरूलाई अलिकति म व्याख्या गर्न चाहन्छु। केही कुराहरू बताउन चाहन्छु जसले चाहिँ परमेश्वरको हातको अचम्मको कार्यलाई वर्णन गर्नेछ। तपाईले यहाँ ठुलो सूर्य देखिरहनु भएको छ, हाम्रो सूर्य हो यो। अनि तल यहाँ चाहिँ तपाईले बृहस्पति, अनि त्यसपछि अरू ग्रहहरू यहाँनिर, अनि पृथ्वी हेर्नुभयो भने यहाँ सानो देख्न सक्नुहुन्छ, अनि साथै यमलाई पनि तपाईले देख्न सक्नुहुन्छ। यहाँनिर सूर्यको दाँजोमा पृथ्वी कत्रो रहेछ तपाईँ यहाँ देख्न सक्नुहुन्छ। सूर्य यहाँनिर तपाईले देख्नुभयो, अलिकति ठुलो बनाएर मैले देखाइदिएको छु। सूर्यको दाँजोमा वास्तवमा यो चाहिँ पृथ्वी हो सूर्यको दाँजोमा, तर यो चाहिँ जुन मैले यहाँ देखाइरहेको छु यो चाहिँ अलि जुम गरेर अलिकति ठुलो गरेर तपाईहरुलाई बुझ्नको निम्ति देखाइदिएको मात्र हो। एकछिनको लागि सूर्यलाई सुन्तलाको रूपमा लिउँ र पृथ्वीलाई चाहिँ यहाँ तपाईले देख्नुहुन्छ, पृथ्वीलाई चाहिँ बालुवाको एउटा कणको रूपमा लिउँ है। एउटा खाली अनुमान मात्रै, पृथ्वीलाई चाहिँ बालुवाको कण अनि सूर्यलाई चाहिँ सुन्तला। हामी एकचोटि दूरीलाई हेर्दैछौँ, दूरीको बारेमा हामी कुरा गर्दैछौँ। सुन्तलाको रूपमा रहेको सूर्य अनि बालुवाको कणको रूपमा रहेको पृथ्वी कति टाढा छ होला त? हामी अलिकति त्यस विषयमा हेर्न जाँदैछौँ। यहाँनिर कणलाई पनि तपाईले देख्नुभयो होला, बालुवाको कणको रूपमा मैले नजिकबाट अलिकति यसलाई जुम गरेर देखाइदिएको छु। मानौ यो एउटा चर्च बिल्डिङ हो, चर्च घर हो, जसमा 4 वटा कोठा छ र एक छेउबाट अर्को छेउसम्मको लम्बाइ चाहिँ
लगभग 30 फिट छ। यदि तपाईले सुन्तलालाई जुन चाहिँ हामीले सूर्यको रूपमा मानेका छौं, जुन चाहिँ यहाँनिर छ, र बालुवाको कण जसलाई हामीले पृथ्वीको रूपमा मानेका छौं, जुन चाहिँ यहाँनिर छ, तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। यदि सूर्य र पृथ्वीको दूरीलाई सूर्यलाई सुन्तला मानेर र पृथ्वीलाई बालुवाको कण मानेर हामीले राख्ने हो भने सुन्तला र बालुवाको कणको दूरी चाहिँ 30 फिटको दूरीमा हुन जान्छ। त्यति टाढा चाहिँ सूर्य र बालुवाको कण रहेको छ। वास्तवमा वैज्ञानिकहरूले अध्ययन गरे अनुसार पृथ्वी र सूर्यको दूरी चाहिँ 14 करोड 96 लाख किलोमिटर टाढा छ। अब यसलाई कसरी बुझ्ने हामीले है? 14 लाख 96 करोड किलोमिटर टाढा। त्यही भएर मैले अलिकति बुझ्नको निम्ति चाहिँ यो बालुवाको जुन कण छ त्यसलाई यहाँ छेउमा र सुन्तलालाई चाहिँ यहाँ अर्को छेउमा राखेर कति टाढा ती वस्तुहरू चाहिँ राख्दाखेरि हामी सूर्य र पृथ्वीको दूरीलाई बुझ्न सक्छौं, मैले त्यो कुरा बुझ्नको निम्ति यसरी देखाइरहेको छु। यसैगरी सूर्य र यम ग्रह, अब यमलाई चाहिँ अहिले ग्रहको रूपमा मानेका पनि छैनन्। केही त्यस्ता गुणहरूले गर्दाखेरि चाहिँ यम ग्रहको रूपमा पर्दैन भनेर उनले भनिरहेका छन्। उनीहरूले ठिकै छ, हामी यसलाई ग्रह भनौँ वा नभनौँ, तर यम सूर्यबाट कति टाढा छ त? अब यदि तपाईले सूर्यलाई सुन्तलाको रूपमा लिनु भएर यहाँनिर, यो चाहिँ कोटेश्वर चोक हो, कोटेश्वर चोकको बीचमा राख्नुभयो सुन्तलालाई, र यमलाई चाहिँ जुन चाहिँ बालुवाको रूपमा छ त्यसलाई बालकुमारी पुलको बीचमा तपाईले लगेर राख्नुभयो भने 948 मिटर, झन्डै झन्डै 1 किलोमिटर टाढा तपाईले पाउन सक्नुहुन्छ। त्यति टाढा सुन्तला र बालुवा रहेको छ, जसलाई हामीले सुन्तलाको रूपमा सूर्य अनि बालुवाको रूपमा चाहिँ यमलाई हामीले हेरिरहेका छौं। यसलाई वैज्ञानिकहरूले अध्ययन अनुसन्धान गर्दाखेरि सूर्यदेखि यम ग्रहसम्मको दूरीलाई चाहिँ 5 अर्ब 90 करोड किलोमिटर टाढा भनेर उनीहरूले चाहिँ अध्ययन गरेका छन्। 5 अर्ब 90 करोड किलोमिटर टाढा। अब यसलाई बुझ्न धेरै गाह्रो हुन्छ हामीलाई, त्यही भएर सजिलोको निम्ति मैले यो सुन्तला जो चाहिँ सूर्य हो र यो बालुवाको कण जो चाहिँ यम ग्रह हो, अनि त्यसलाई कोटेश्वर चोकमा र बालकुमारीको पुलमा राख्नु भयो भने जति टाढा तिनीहरू छन् आफ्नो आकार अनुसार त्यति नै टाढा चाहिँ सूर्य र यमको रहेको पाउन सक्नुहुन्छ। यसैगरी अर्को एउटा हामी हेरौं, सूर्य र अल्फा सेन्चुरी नाम गरेको ताराको दूरी कति छ त? अल्फा सेन्चुरी चाहिँ हाम्रो सबैभन्दा नजिकको तारा हो। हुन त हाम्रो सबैभन्दा नजिकको तारा त सूर्य हो, तर सूर्य चाहिँ हाम्रो आफ्नै तारा भएको हुनाले धेरैले सूर्यलाई हाम्रो आफ्नो तारा, हामी भित्रकै परिवारको रूपमा लिन्छ। त्यही भएर त्यसपछिको ताराको रूपमा चाहिँ यदि हेर्ने हो भने सबभन्दा नजिकको तारा अल्फा सेन्चुरी तारा भन्ने रहेको छ। त्यो कति टाढा छ त? अब एकपटक तपाईले फेरि ध्यान दिनुस् है, सूर्य चाहिँ सुन्तला हो, यहाँनिर छ। सूर्यलाई काठमाडौँको बीचमा एयरपोर्टमा राख्नुस् है, प्लेन उड्ने ठाउँमा राख्नुस्, र त्यो अल्फा सेन्चुरीलाई चाहिँ तपाईले बालुवाको कणको रूपमा तपाईले मान्नुहोस्, र त्यसलाई चाहिँ कहाँ राख्नुस् भन्दाखेरि भारत, दक्षिण भारतको लगभग सबैभन्दा तल
तपाईले राख्नुभयो भने त्यति टाढा चाहिँ सूर्य र अल्फा सेन्चुरी रहेको छ। यो चाहिँ नेपालको काठमाडौँ र भारतको यो दक्षिणी भागको यो बिन्दु, यो ठाउँ चाहिँ झन्डै झन्डै श्रीलङ्कासँग जोडिने ठाउँ चाहिँ यो झन्डै 2092 किलोमिटर टाढा छ। यदि सूर्य सुन्तला भएको भए र अल्फा सेन्चुरी चाहिँ बालुवाको कण भइदिएको भए एक आपसमा त्यो चाहिँ 2092 किलोमिटर टाढा हुन्थ्यो। वैज्ञानिकहरूले अध्ययन गरे अनुसार सूर्यबाट अल्फा सेन्चुरी तारा चाहिँ झन्डै 400 खर्ब किलोमिटर टाढा छ। 400 खर्ब किलोमिटर। 4 मा तपाईले चाहिँ झन्डै 13 वटा शून्य राख्नुपर्ने हुन्छ। 4 मा 13 वटा शून्य राख्नुभयो भने 400 खर्ब किलोमिटर अथवा 400 खर्ब हुन जान्छ। 400 खर्ब किलोमिटर टाढा रहेको छ। कति अचम्म छ है। यति मात्र हैन, हामी केही अरु कुराहरुलाई पनि हेरौं। यदि सूर्यमा पृथ्वी जस्तो आकारको पृथ्वीहरूलाई राख्ने हो भने कतिवटा पृथ्वी अट्छ तपाईलाई थाहा छ? सूर्यमा पृथ्वी जस्ता 13 लाख पृथ्वीहरू अटाउँछन्। 13 लाख पृथ्वीहरू। अचम्म। यसैगरी सूर्य जस्ता कतिवटा चाहिँ एन्टेरेस भन्ने तारामा अट्छ त। विशाल तारा हो यो। यसलाई रेड जाइन्ट पनि भन्छ। विशाल रातो तारा एन्टेरेस। यसमा यदि सूर्य जस्ता आकारका सूर्यहरूलाई राख्ने हो भने 6 करोड 40 लाख वटा सूर्यहरू चाहिँ यसमा अट्छ। 6 करोड 40 लाख सूर्यहरू चाहिँ यसमा अट्छ। तपाईलाई थाहा छ यो एन्टेरेस भन्ने तारा भन्दा पनि ठूला ताराहरू त्यहाँ छन्। एउटा चित्रलाई तपाईले हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईले सबभन्दा माथि यो गोलो 1 नम्बरमा त्यहाँ सबभन्दा सानो बुध ग्रहलाई मैले राखिदिएको छु। त्यसपछि मंगल अनि शुक्र अनि पृथ्वी, अनि दोस्रोमा सबभन्दा सानो यहाँ पृथ्वी छ। अनि त्यसको तुलनामा अरु ठुलठुला ग्रहहरू, यो सबभन्दा ठुलो बृहस्पति छ यहाँ। अनि यो बृहस्पति फेरि यहाँ 3 नम्बरको चित्रमा हेर्नुभयो भने बृहस्पति यहाँ छ। र त्यसपछिका ठुलठुलाहरुमा हामी यहाँ देख्न सक्छौं यो सूर्य, हाम्रो सूर्य यो चाहिँ, अनि त्यसपछि यो सिरियस तारा, ब्लू जाइन्ट पनि भन्छ यसलाई हैन, नीलो विशाल तारा। अनि यो सिरियस तारा फेरि यहाँ छ 4थो नम्बरको चित्रमा हेर्नुभयो भने। अनि त्यसको दाँजोमा हेर्नुभयो भने यो अल्देबारन भन्ने यो तारा कति विशाल छ। फेरि अल्देबारन भन्ने तारा फेरि यहाँनिर तपाईले हेर्नुभयो भने यहाँनिर तपाईले चाहिँ एकछिन है त, यहाँनिर तपाईले देख्न सक्नुहुन्छ यहाँनिर है, मैले अलि माथि यहाँ गरेछु तर यहाँनिर। अनि यसको दाँजोमा बिटल जुस चाहिँ अझ विशाल छ। अब बिटल जुस यहाँ छ फेरि 6 नम्बरको यो चित्रमा। त्यसको दाँजोमा अहिलेसम्म पत्ता लागेको सबैभन्दा ठूलो तारा यो चाहिँ तपाईले देख्न सक्नुहुन्छ। यसलाई VY केसियन्स है, अलिकति प्रोनाउन्सिएसन गर्न अलिकति मलाई गाह्रो भइरहेको छ। केसियन्स मेजोरस, VY केसियन्स मेजोरस भन्ने तारा रहेको छ। अब तपाई आफैले हेर्नुस् यो पृथ्वी हाम्रो र यो VY केसियन्स मेजोरस तारा, यी सबैलाई एकचोटि तुलना गरेर हेर्नुभयो भने हाम्रो दिमागले पनि भ्याउँदैन है। आज मैले यी सबै कुराहरू तपाईहरुको माझमा राख्नुको उद्देश्य चाहिँ हाम्रा परमेश्वर
अचम्मका परमेश्वर हुनुहुन्छ। उहाँले यो संसारमा खनिज पदार्थहरू सृष्टि गर्नुभयो। उहाँले यस संसारमा वनस्पतिहरूको सृष्टि गर्नुभयो। उहाँले यस संसारमा अन्तरिक्ष जगतको सृष्टि गर्नुभयो। ती सबै सृष्टिहरूलाई हामीले हेर्छौँ भने उहाँको अचम्मको कार्यलाई हामी देख्दछौँ, उहाँको हातको कामलाई, जो मानिसको विचार र कल्पनाभन्दा कैयौँ पर छ। हामी उहाँलाई धन्यवाद नदिइरहन सक्दैनौँ। र पनि मानिसहरू परमेश्वरलाई होइन तर अरू कुराहरूप्रति धन्यवादी छन्। संसारको सृष्टि चाहिँ अरू प्रकारले भएको भनेर उनीहरूले दाबी गर्छन्। तर हामीले आज हेरेको यी कुराहरूलाई एकचोटि हेर्नुहोस् त, यो यस्तो जटिल प्रकारको छ, यति सूक्ष्म छ, यो आफसे आफ हुने अथवा कुनै मानिसले बनाउने, कुनै अरू तरिकाबाट आफै बन्न जाने यो सम्भावना छैन। यसमा हामी रहेका जटिलताहरू, तर त्यो जटिलताभित्र पनि फेरि परमेश्वरले चाहिँ कसरी ठिक प्रकारले त्यसलाई बनाउनु भयो, कसरी क्रम मिलेको छ, कसरी अनुपात मिलेको छ, कसरी एक अर्कामा त्यहाँनिर ठोकिने, एक अर्कालाई बिगार्ने त्यो प्रकारको छैन भन्ने कुरालाई हामी यहाँ देख्न सक्छौँ। यो अध्ययनबाट हामीले ती कुराहरूलाई हेर्न पाएका छौँ। हाम्रो अध्ययनको मूल उद्देश्य चाहिँ 6 प्रकारका जगतहरूलाई हेर्नु र त्यसपछि ती जगतहरू चाहिँ फेरि एक अर्कासँग कति फरक छ भन्ने कुरालाई पनि हेर्नु। हाम्रो उद्देश्य चाहिँ यस अध्ययनमा त्यही रहेको छ। आजलाई म यति मात्रै राख्नेछु र अर्को हप्ता हामी फेरि योभन्दा अझ बढी हेर्न जानेछौँ। आउनुहोस् म प्रार्थना गर्नेछु। धन्यवाद छ प्रभु, तपाईँको अचम्मको सृष्टिको निम्ति, तपाईँको हातका कामहरूको निम्ति, जसलाई मानिसले प्रयास गर्छ हिसाब गर्नलाई, जोर घटाउ गर्नलाई, कसरी बने होलान्, कसरी त्यो ठाउँमा रहेको छ, कति टाढा छ, कति अनुपातमा छ। अझ भन्नु पर्दाखेरि ती ताराहरूको दूरीलाई त मानिसहरूले ठ्याक्क यति नै भनेर निकाल्न सकेका छैनन्। उनीहरू अन्दाज मात्र गरिरहेका छन्। ती वनस्पतिहरू, ती फलफुलहरू किन त्यस्तो प्रकारले बनिए, मानिसहरू अचम्म पर्छन्। पानी जो हाम्रो लागि आवश्यक छ हाम्रो जीवनको निम्ति, अनि तपाईँ हाम्रो जीवनको पानी हुनुहुन्छ भन्ने कुराले पनि यो कुराको सम्झना गराउँछ कि तपाईँले पानीलाई कति महत्त्वका साथ सृष्टि गर्नुभयो। ती कुराहरूलाई पनि हामीले आज हेरेका छौँ। हामी धन्यवाद भन्दछौँ प्रभु, तपाईँको हातको महान कार्य, महान सृष्टिलाई हामी धन्यवाद दिँदछौँ। हामीलाई यस अध्ययनबाट हामीलाई सहायता, हामीलाई आशिष, हामीलाई ज्ञान बुद्धि अनि सबभन्दा ठुलो कुरा तपाईँलाई श्रद्धा गर्ने, तपाईँलाई भक्ति चढाउने, तपाईँलाई महिमा दिने काम हामी गर्न सकौँ। आशिष दिनुहोस्। आशिष माग्छौँ प्रभु येशूको नाममा, आमेन।